आत्महत्या समस्याको समाधान होइन मानिसहरू हामी बाँच्नका लागि लाखौँ खर्च गर्छौँ करोडौँ खर्च गर्छौँ कसरी दिदीलाई मैले राति म्यासेज गर्दाखेरि म्यासेज गरेकै भरमा उहाँले मैले भन्थेँ तपाईँलाई चाहिँ तपाईँहरूको जुन यस्तो अवस्था दुःख अब सुने है यहाँ चाहिँ मलाई अति नै दुःख लागेको छ यहाँ चाहिँ एउटा अहिले म दाह संस्कार गर्ने ठाउँमा यहाँ आएको छु केही दिन अगाडि मात्रै म उहाँहरूको घरमा सहयोग लिएर हामी सहयोग लिएर गएको थियौँ तर अब अचानक एउटा दुर्घटना हुन पुग्यो त्यहाँ चाहिँ अब छोराले सुसाइड गर्नुभयो उहाँको समस्या भनेको चाहिँ स्टिल लाउनुभएको थियो जिउमा स्टिल लाउनुभएको थियो स्टिल लागेको कारणले चाहिँ अब विशेष अब उहाँलाई चाहिँ अब त्यही कारण नै हुनसक्छ होइन अब म केही गर्न सक्दिनँ मलाई कहीँबाट सहयोग आएन भन्ने एउटा हिन्ताबोध अथवा केही भयो उहाँलाई त्यही भएको कारणले उहाँले आत्महत्या गर्नुभएको छ अनि मैले जहाँसम्म सुन्नमा आएको तपाईँको घरमा चाहिँ अन्य हुन त मैले यस बेला आएर मैले प्रश्नहरू सोध्न पनि आफैलाई अप्ठ्यारो लागेको छ तर म बाध्य छु त्यसको लागि म क्षमा चाहन्छु त्योभन्दा अगाडि पनि तपाईँको घरमा चाहिँ त्यही घरमा चाहिँ घटनाहरू घटेको कुराहरू मैले सुन्नमा आएको थिएँ त्यो कुरा साँचो हो पाँचजना चाहिँ त्यही घरमा घटना घटिसकेको कसरी घटना घट्यो यसरी सुसाइड आत्महत्या गर्नु जेठो दाई पनि सुसाइडै गरेर मरेको हो माइला दाई बिमारी भएर खस्नुभयो दिदी पनि बिमारी नै भएर खसेको हो उहाँ दाई पनि घुमेर नै मर्नु खस्नुभयो घुमेर नै खस्नुभयो अब यस्तो घरमा जानु घरमा केही नमिल्ने उहाँहरूको एकदम त्यो वातावरण एउटा वे नै बनायो क्या यो मर्दा चाहिँ समस्याको समाधान हो भन्ने कुरोमा र मर्दा चाहिँ समस्याको समाधान होइन हेर्दा चाहिँ उहाँले अब स्टिल निकाल्नुपर्नेछ भन्ने कुरा गर्नुहुन्छ तर स्टिल निकाल्नु त हामीहरू पनि सकिहाल्यौँ नि हाम्रो अध्ययनबाट पनि हामीले सहयोग गर्ने कुरा जब मैले तपाईँको म्यासेज सुने खबर पाएँ अति नै दुःख लाग्यो होइन हामीले केही गर्न खोजिरहेको थियौँ तर अब यो घटना हुँदाखेरि अब मैले काहीँ कोहीसँग धेरैसँग त म्यासेज गर्न सकिनँ मैले बाहिर विदेशमा चाहिँ उहाँको निम्ति चाहिँ अब त्यही थोरै भयो नि रकम सहयोग गरिदिनु भनेर मैले दिदीहरूलाई एउटा म्यासेज गरेको थिएँ अनि त्यसै बापत उहाँहरूले बिल पनि छ मसँग है बाह्र हजार 312 रुपियाँ है उहाँले पठाउनु भएको छ यहाँ चाहिँ 2 रुपियाँ खुद्रा नभएर यहाँ धिरेबाट दिनुभएको छैन बाह्र रुपियाँ यहाँ 2 रुपियाँ पुगेको छैन जति दिएको होइन यहाँ चाहिँ यहाँ रकम चाहिँ बाहिरबाट मैले उहाँको लागि यति हामीले रकम चाहिँ यति छ है रकम 12,312 रुपियाँ छ 312 रुपियाँ पठाउनु देख्नु सक्नुहुन्छ सबैले यो रकम चाहिँ जसरी दिदीलाई मैले राति म्यासेज गर्दाखेरि म्यासेज गरेकै भरमा उहाँले मैले भन्थेँ दिदी मेरो मुख हेरेर 1 रुपियाँ भए पनि पैसा तपाईँले सहयोग गरिदिनु भन्दा चाहिँ उहाँले तुरुन्तको तुरुन्तै 12,000 उहाँको साथीहरूसँग सङ्कलन गरेर रकम पठाउनु भएको छ नामसाम नभन्नु भन्नुभएको छ उहाँले चाहिँ तर विशेष उहाँ दिदीलाई म यो धन्यवाद गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोगी म दिदीलाई देउता तिमीहरूलाई दिनेछ जसरी उहाँले यसरी दिनुभएको छ अनि यो रकम चाहिँ म अन्य चाहिँ नलिनु होला तपाईँहरूले है मैले पनि यो गरेको यसको प्रमाणहरू देखाउनुपर्ने हुन्छ यो पैसा तपाईँले दिनु होला अनि यहाँ पनि तपाईँको बिल नाम चाहिँ मेरै सागर कार्की तपाईँ यो रकम दिनु होला है राख्नुहोस् होइन यो रकम त केही पनि होइन तर अब यहाँ चाहिँ दुःखद भरिमा यसरी भिडियो बनाउनु बोल्नु पनि मन लागेको छैन टेन्सन छ तर म यसै भिडियो मार्फत सबैलाई एउटा के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि पैसाको कारणले गरेर होइन तपाईँहरू न्यून वर्गको अवस्थामा हुनुहुन्छ भने आत्महत्या समस्याको समाधान होइन माग तिमीहरूलाई दिनेछ खोज तिमीहरूले भेटाउनेछौ घच घचौ तिमीहरूको निम्ति ढोका उगारिन्छ तपाईँले माग्नुहोस् तपाईँले भन्नुहोस् कसैलाई तपाईँले खोज्नुहोस् बाटो अवश्य पनि मिल्छ है यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरैसम्म सेयर गरिदिनु होला ताकि कसैले पनि पैसा नभएको कारणले मसँग केही छैन आत्महत्या ठुलो कुरा होइन आत्महत्या समस्याको समाधान होइन मानिसहरू हामी बाँच्नका लागि लाखौँ खर्च गर्छौँ करोडौँ खर्च गर्छौँ तर हामी बाँच्न सक्दिनौँ है मान्छे बाँच्ने इच्छा हुने त सक्दैन र यसै भिडियो मार्फत चाहिँ म सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मृतक परिवारलाई यो परिवारलाई चाहिँ अब
प्रार्थना गर्छु भगवानसँग परमेश्वरसँग प्रार्थना गर्छु एउटा धैर्य धारण गर्ने शक्ति मिलोस् हैन अन्यथा नलिनु होला तपाईहरु कसैले पनि अन्यथा नलिनु होला यहाँ आएर भिडियो बनाए भनेर किन हैन यो चाहिँ एउटा म पनि बाध्य छु भिडियो बनाउन लागि तपाईहरुलाई नमस्कार हैन यो तपाईहरुले अब हामी सहयोग गर्नुस् तपाईलाई फेरि केही रकम चाहियो केहीको अभाव भयो सहयोग गर्नुस् तपाईको लागि सहयोगको लागि हामी सधैँको तयार छौ हैन अनलाइन दाइहरूले धेरै धेरै सपोर्ट गरिदिनु भयो यो सबैलाई यो म्याचहरू यो खबरहरू पुऱ्याइदिनु होला अब हामी एकदम धेरै न्यून वर्गको मान्छेहरूलाई हामीलाई यति सहयोग गरिदिनु भएकोमा म सबै साथीभाइहरूलाई दाजु दिदी बहिनीहरूलाई सबैले यो म्यासेज हेरिदिनु होला मेरो उहाँ ठुलो मम्मी खसमा दाई हो यति यति हेरेर मेरो एकदम कमी कमजोरी छ र म यति धेरै म पनि थिइनँ यहाँ म पनि ड्राइभ गर्छु मलाई पनि थाहा थिएन यति धेरै सहयोग गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै मबाट धन्यवाद गर्न चाहन्छु।